ललितपुर महानगरले पाटन अस्पतालमा सबगृह विस्तार गर्नका लागि आर्थिक सहयोग गरिएको छ। ललितपुर महानगरले सबगृह विस्तार गर्न पाटन अस्पताललाई 50 लाख सहयोग गरिएको हो। महानगर प्रमुख चिरीबाबु महर्जले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर रवि साकेलाई चेक हस्तान्तरण गरे। सबगृह विस्तार गर्ने सम्बन्धमा ललितपुर महानगर र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल बीच समझदारी पत्रमा हस्ताक्षर समेत भयो। महानगर प्रमुख महर्जले महानगरले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँदै कोरोनाको बेलामा महानगरको सहयोगबाट पाटन अस्पतालमा जडान भएको अक्सिजन प्लान्टबाट धेरैजना लाभान्वित भएको बताउनुभयो। पाटन अस्पतालसँग चाहिँ यो कोभिडको टाइममा हामीले अति राम्रोसँग हामीले सहकार्य गर्यौँ। हामीले धेरैपल्ट त्यहाँ चाहिँ भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि अघि डक्टर रविले भन्नुभयो जस्तै अब त्यहाँको चाहिँ सबैभन्दा जल्दो बल्दो तत्कालीन अवस्थाको समस्या के हो भनेर हामीले बुझ्दाखेरिको अवस्थामा त्यहाँ चाहिँ त्यो बेला अक्सिजन प्लान्ट निकै पुरानो भएर फेज आउट भइसकेको रहेछ। अलमोस्ट फेज आउटै भइसकेको रहेछ होइन। त्यसर्थ रक्षाबले चाहिँ यहाँ अक्सिजन प्लान्टको व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ यो कोभिड बिरामीहरूको निमित्त एकदमै सजिलो हुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। र सही बमोजिम हामीले चाहिँ त्यसको कस्टिङ पनि सोध्यौँ। उहाँले पक्कै भनिदिनु भयो 1 करोड र हामीले 1 करोड व्यवस्थापन गऱ्यौँ। तर अलिक पुगेनछ है, यताउता गरेर व्यवस्थापन गर्नु पऱ्यो। तर त्यही हो, अब त्यो 1 करोडले चाहिँ जुन अक्सिजन प्लान्ट त्यहाँ व्यवस्थापन भयो, अब उपरान्त त्यो बेला उपरान्त अक्सिजनको कारणले त्यहाँ कोही पनि बिरामीलाई चाहिँ गाह्रो परेन। अहिले हामी वी आर मोर देन ह्याप्पी कि हामीले जुन सहयोग हामीले गऱ्यौँ त्यसले चाहिँ मतलब आम बिरामीहरूको निमित्त चाहिँ सुविधा पुग्यो। प्रत्येक बेडमा चाहिँ अक्सिजनको सप्लाई छ, त्यो हुनु भनेको हाम्रो निमित्त निकै राम्रो कुरा हो। पाटन अस्पतालको आवश्यकता पहिचान गरेर सबगृह विस्तारको लागि सहयोग गरेको उनको भनाइ थियो। अर्को सहयोग के होला भनेपछि डक्टरहरूले चाहिँ अहिले भने जस्तै मर्चरी हाउसको चाहिँ उहाँले कुरा गर्नुभयो। अब त्यहाँ चाहिँ अहिले डक्टरहरू भने जस्तै अब लासमाथि लास खप्याएर राख्नुको विकल्पै थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले ओके हामी मर्चरी हाउसको निमित्त हामी सहयोग गर्छौँ भन्यौँ। र त्यसको पनि मैले कस्टिङ सोधेँ डक्टरसँग है, अनि डक्टरहरूले चाहिँ 50 लाख भनेर हामीले 50 लाखको व्यवस्थापन गऱ्यौँ। पाटन अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर रवि साकेले पाटन स्वास्थ्यमा रहेको 4 वटा मात्रै सप राख्न मिल्ने सपगृह 20 वटा भन्दा धेरै सप राख्नु परेको बाध्य सुनाए। उनले भने अस्पतालकै बाहिरबाट केही दिन राखिदिनुहोस् न भन्दै आउने अनुरोध र व्यवहारिसी लासले गर्दा अहिले सपगृह भरिभराउ भइरहेको छ। लास खप्टेर राख्नुपर्ने बाध्यता छ। सपगृह विस्तार पछि यो समस्याको अन्त्य हुने उनले बताए। लास खप्टेर राख्दा नबच्चा लागेको सुनाउँदै उनले भने त्यसरी लास राख्नु वैज्ञानिक पनि होइन। ललितपुर महानगरले अभिभावकको भूमिका निर्वाह गरेकोमा धन्यवाद दिँदै खुसी व्यक्त गरे। हामी कहाँ चाहिँ जुन यो ललितपुर क्षेत्रभरि अझ कहिले काहीँ चाहिँ अझ बाहिरबाट पनि यो सबहरू चाहिँ हामी कहाँ आएर स्टोर गरिदिनु, हामी कहाँ त्यो फेसिलिटी भएको हुनाले के कहिले काहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरामीहरू अन्तै बिते तापनि उसको आफन्तहरू विदेशबाट आउँदैछन् 2 दिनलाई राखिदिनु 10 दिनलाई राखिदिनु भन्नेदेखि लिएर अरू हाम्रै बिरामीहरू चाहिँ बित्दाखेरि उहाँहरूले तुरन्त लगाउन नसक्ने अवस्था र त्यसै गरी कहिलेकाहीँ चाहिँ व्यवहारिसी लासहरू जुन आएर अब पोस्टमार्टम गर्ने ल्याउँछ र आएर त्यो स्टोर गर्नुपर्ने हुन्छ। त्यो फेरि कारण हाम्रो नेपालको कानुनअनुसार चाहिँ व्यवहारिसीले 35 दिन चाहिँ राखिराख्नु पर्ने रहेछ कसैले क्लेम गर्न आउला कि भन्ने हिसाबले। हाम्रो अस्पतालमा चाहिँ यो सबहरू स्टोर गरेको ठुलो चाहिँ हामीलाई चाहिँ लोड छ। यो लोड चाहिँ कहिलेकाहीँ कस्तोसम्म हुन्छ भन्दाखेरि चाहिँ हामी हाम्रो चाहिँ अहिले जुन फेसिलिटी त्यो सुरुमा युएमएनले बनाएको त्यो सिमसिम राजाको पाला भने पनि हुन्छ, 2 फ्रिज छ, जम्मा 4 लास राख्न मिल्ने 2 फ्रिज, त्यो पनि एउटा फ्रिज चाहिँ बेला बेलामा अझ त्यो यस्तो पुरानो भइसक्यो बेला बेला बिग्रेन, एउटा चाहिँ काम गर्ने अवस्था एउटा बिग्रिने अवस्था हुन्छ। त्यो दुईवटा फ्रिज जम्मा 4 लास अर्कै फ्रिजमा कहिलेकाहीँ चाहिँ हामी चाहिँ बाध्यतात्मक चाहिँ 20 वटासम्म चाहिँ लास कोच्याएर राख्नुपर्ने अवस्था चाहिँ हाम्रो यो थियो होइन। त्यो अब चाहिँ अहिले भन्दाखेरि पनि हेर्दाखेरि पनि हजुरहरूलाई एकदमै यो अलिक विभत्स नै सुनिए होला, कहिले काहीँ त्यो छेद विच्छेद भएको लासहरू पनि एकमाथि अर्को चाहिँ हामीले त्यो थाक परेर हामीले किताब थाक चाङ पारेर राख्नुपर्ने अवस्था थियो।
र जुन चाहिँ त्यो हामीलाई आफैलाई पनि एकदमै नमजा लाग्थ्यो र कहिलेकाहीँ त्यो विधायकहरूले त्यो लिन आउँदाखेरि त त्यो हामीले त्यो बयान पनि गर्न सक्दैनौँ कि हामीलाई एकदमै यो इम्बेरेसिङ नै हुन्थ्यो त्यो होइन र यो साइन्टिफिक पनि भएन यो भएन भन्ने कुरा हामीलाई सधैँ नै लागिरहेको हुनाले यसलाई चाहिँ हामीले अपग्रेड गर्नुपर्छ भनेर यो मेरो प्राइड नम्बर 3 नै थियो त्यो अनि यो चिज मेरो साहबले मैले त्यति बेला नै जाहेर गरेको थिएँ र मेरो साहबले उति बेला नै भन्नुभएको थियो वान एट अ टाइम भनेर भन्दै हुनुहुन्थ्यो र त्यस पछाडि एउटा चरण सिधै अब यो सेकेन्ड भनेर उहाँले भनेर हामी मैले चाहिँ ताकिदा गर्नुभन्दा पनि सर आफै आएर चाहिँ ए लिउन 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 भन्दै चाहिँ उहाँले चाहिँ डिसिजन गर्नुभएको थियो अब साँच्चै भन्यो भने यो हामीले जति यसै गरी महानगरले त्रिभुवन विश्वविद्यालय लाइन्स रक्त संस्था तथा अनुसन्धान केन्द्रलाई पनि आर्थिक सहयोग गरिएको छ। महानगरले रक्त अनुसन्धान केन्द्र सञ्चालन तथा रक्त सेवा प्रवाहका लागि सहयोग पुगोस् भन्दै केन्द्रलाई 50 लाख सहयोग गरेको हो। महानगर प्रमुख श्री बाबु महर्जनले केन्द्रका अध्यक्ष रुद्र हरि गेवालीलाई चेक हस्तान्तरण गरे। यसका साथै कार्यक्रममा ललितपुर महानगर र त्रिभुवन विश्वविद्यालय लाइन्स रक्त संस्था तथा अनुसन्धान केन्द्र बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। केन्द्रका अध्यक्ष रुद्र हरि गेवालीले महानगरबाट प्राप्त सहयोगको प्रविधि विस्तारमा प्रयोग गरिने बताए। त्रिभुवन विश्वविद्यालय र लाइन्स क्लब अन्तर्राष्ट्रियको संयुक्त सहकार्यमा स्थापित छुट्टै संस्था नेपालमै दर्ता भएको हाम्रै छुट्टै कार्यालयमै दर्ता भएको यो संस्था हो र यसले खास गरी रक्त सञ्चारको क्षेत्रमा रक्त तत्त्वहरू चाहिँ सुलभ ढङ्गले आपूर्ति गर्ने र रगतको क्षेत्रमा अनुसन्धान गर्ने भन्ने उद्देश्यले हामीले स्थापना गरेका हौँ र नेपालको यो चाहिँ ए ग्रेडको ब्लड ब्याङ्कको रूपमा चाहिँ हामीले सुरुवात गर्दैछौँ र यसमा हामीलाई जग्गा त्रिभुवन विश्वविद्यालयले 3 रुपियाँ जग्गा उपलब्ध गरायो र हामी सबै इन्डिभिजुअल लाइन्सहरू मिलेर 25-25 हजार रुपियाँको संस्थाको सदस्य कसैले 1 लाख रुपियाँ हामीले एम्बेसडर बनाएको छौँ कसैलाई 5 लाख ब्रान्ड एम्बेसडर कसैलाई 10 लाख संरक्षक यसरी यसरी हामीले फन्ड रेज गरेर हामीले झन्डै 7 करोड बराबरको रकम सङ्कलन गरिकन बिल्डिङ हामीले बनाइवरी फिनिसिङ सबै कम्प्लिट गरिसक्यौँ र हामीलाई जुन इक्विपमेन्ट चाहिने थियो त्यो चाहिँ लाइन्स क्लब अन्तर्राष्ट्रियबाट हामीले यहीँका लाइन्सहरू उसले मिलेर इक्विपमेन्टको लागि उसले सहयोग गर्ने भयो र हामीलाई केही जस्तो भेहिकल फर्निसिङ र रिसर्चका लागि चाहिँ बजेट आवश्यकता थियो नि र त्यो बिचमा योभन्दा अघिल्लै कार्यकालमा मेयर साहबसँग हामी आएर अलिकति मात्रै कुरा हामीले मात्रै के गरेका थियौँ उहाँले एकदम हार्दिकताका साथ यो अत्यन्तै राम्रो प्रोजेक्ट हो म तपाईँहरूलाई सहयोग गर्छु र फेरि पनि म चुनाव उठ्नेवाला छु र जित्छु होला पनि तपाईँहरूलाई म चाहिँ तपाईँहरूले भने बमोजिम सहयोग गर्छु पनि भन्नुभएको थियो थ्याङ्क्स गड अब भने जस्तै भयो सबै कुरा होइन मेयर साहब फेरि उठ्नुभयो उम्मेदवार जित्नुभयो पहिला हामी फेरि त्यसलाई फ्रिक्वेन्टली भेटघाटमा कम भयो चुनाव पनि आइगयो आचार संहिता पनि लागेको र अहिले चाहिँ हाम्रो गत अधिवेशनमा मेरो साथी जान पनि भएको थियो त्यहाँ हाम्रो धेरै साथीहरूको विचार भावना पनि सुन्नुभयो बुझ्नुभयो होइन र हामी कसरी गर्न खोज्दैछौँ भन्ने कुरा पनि हो र खास गरी यो भनेको सामुदायिक क्षेत्रमा अब रेड क्रस पछि नेपालमा एक ब्रेडको ब्लड ब्याङ्क स्ट्यान्ड एलोन हामी धेरै बुझ्छौँ मेडिकल साथीहरू स्ट्यान्ड एलोन ब्लड ब्याङ्क हो र यो चाहिँ 100% ब्लडलाई सेपरेट गरेर कम्पोनेन्ट सेपरेसन गरेर मात्रै वितरण गर्ने र अर्को कुरा चाहिँ यसको हामीले बुझ्नु पऱ्यो कुरा के यसले चाहिँ हामीले हस्पिटल बेस ब्लड सप्लाई गर्न खोजिरहेको छ जस्तो अहिले हजुरहरूसँग हाम्रो एमओयु हुनसक्छ हामी खुसी भएको कारणले पाटन हस्पिटलतिर हाम्रो ब्लड ब्याङ्कले एमओयु गर्छ पाटन हस्पिटललाई कति रगत चाहियो त्यति चाहिँ तोकिएको रगत चाहिँ हामीले त्यहाँ उपलब्ध गराउँछौँ र पेसेन्ट पार्टी त्यहाँ दौड्नु त पर्दैन हस्पिटलबाट को मान्छे डिपेन्ड हुन्छ त्यो रेस्पोन्सिबल छ आएको रगत कि चढ्छ कि फर्केर जान्छ पेमेन्ट कसले गर्छ हस्पिटलले गर्छ त्यसो त लस हुने सम्भावना भएन नि अहिले त हाम्रो पेसेन्ट पार्टी गइरहेछ दौडिरहेछ त्यहाँ ल्याउँछ रगत त्यही रगत अर्कोलाई नमिल्न सक्छ फेरि उसको पैसा परेको भयो अर्कालाई चढाउन मिल्दैन यस कारणले पनि कति ब्लड लस भएको छ हजुरलाई थाहा छ त्यसमा हाम्रो चाहना के भने हामीले यसलाई ट्र्याकिङ सिस्टम गर्छौँ हरेक ब्लडमा एउटा चाहिँ चिप्स राखेर बारकोड राखेर भनौँ न कुन ब्लड कहाँ जाँदैछ कहाँ कति स्टक छ कुन युज भयो एक्सपायरी डेट कहिले छ होइन अब डोनर्सको पनि हामीले चाहिँ हरेक 3 महिनामा डोनर गर्ने सबै कुरा सिस्टमले हामीले यसलाई कन्ट्रोल गर्ने हुनाले रगतको कुनै पनि अर्थमा चाहिँ अभाव हुँदैन भन्ने हामी विश्वास दिएका छौँ र गुणस्तरीय हिसाबले पनि भन्यो भने अब मेयर साहबहरूलाई त सुनाउने मात्रै हजुरले बुझ्नुहुन्छ अहिले एलाइजा टेक्नोलोजी त्यसपछि क्लिया हामीले चाहिँ क्लिया टेक्नोलोजीबाट चाहिँ ब्लडको चाहिँ एउटा प्रोसेसिङ गर्ने
कुरा छ त्यो भनेको अब अहिलेसम्म नेपालमा भएको प्रविधिमध्ये अत्याधुनिक प्रविधि पनि हो यो प्रविधिबाट पनि हामीले जाँदैछौँ र हामी त जान नेट टेक्नोलोजीमै जान खोज्दैछौँ होइन हामीले त्यो खालको अध्ययन पनि बढाउँ यद्यपि म चाहिँ टेक्निकल मान्छे होइन मेरो भन्दा भन्दै कहीँ कुरो गल्ती भयो भने हजुरले भनेर करेक्सन पनि गर्न पाउँछ बट थ्रु इन्ट्राक्सन अफ होइन टेक्निकल पर्सन जोसँग हामी इन्ट्राक्सन गर्दै गयो नेट टेक्नोलोजीमा जान अपरिहार्य नै रहेछ तर अहिलेको जुन त्यसको प्रविधिको महँगाइले गर्दाखेरि हामी एकैचोटि यो एलाइजाबाट नेटमा जान चाहिँ अलि नसक्नेछौँ र हामी अब तिन वर्षपछि यो हामी रन गरेको तीन वर्षपछि नेट टेक्नोलोजीमा जान्छौँ यति कुरा चाहिँ मेयर साहब उपमेयर साहबलाई नि म बुझाउन सक्छु यो प्रविधिले जुन हाम्रो चाहिँ नि यो टिटिए भन्छ नि ट्रान्समिसन यो इन्फेक्सन ब्लड चाहिँ कति समयमा भेट्छ भन्ने कुरा रहेछ कि नेट टेक्नोलोजी भने 24 घन्टा पनि नबित्दै उसले चाहिँ हजुरको ब्लड इन्फेक्टेड छ कि छैन भने थाहा पाउँछ अहिले 8 दिन लाग्छ हामी अहिले 3 दिनमा आइरहेछौँ मलाई एचआइभी थियो हजुरलाई ब्लड गयो 8 दिनसम्म त थाहा हुँदैन नि अहिलेको प्रब्लम थ्याङ्क्स गड अहिलेसम्म त्यस्तो भएको छैन भनौँ न अहिले केही होइन अथवा त्यो छ होइन अब यो प्रविधि त तुरुन्तै थाहा पाउने गरिकनको जुन पनि प्रविधि आइसकेको छ अहिले पनि इक्लियाले पनि त्यो त्यति फास्ट छैन होइन हामी नेटमा जाँदैछौँ यो अब यो सवालमा हामी जुन विषयका हिसाबले जाँदैछौँ जुन विज्ञता हामीहरूले विज्ञ डक्टरहरूको पनि हामीले जुन एउटा रिसोर्स पाइरहेछौँ ह्युमन रिसोर्स पनि पाएछौँ त्यसले गर्दा हामीलाई एकदम खुसी पनि लागेको छ र यो क्षेत्रमा हामी फेरि लाइन्स भनेको 47,000 लाइन्स छ नेपालमा उनीहरूको ब्लड डोनेसन उनीहरूले गर्ने ब्लड डोनेसन एक एकजना मान्छेले गर्ने डोनेसन लिएर कम्पोनेन्ट सेपरेसनको कारणबाट रगतको अभाव चाहिँ सकेसम्म कसैलाई चाहिँदै नचाहियोस् हामी यही कामना गरौँ तर चाहियो भने अभाव हुने छैन हजुरहरूलाई हाम्रो पार्टनर अस्पतालको साथीहरूलाई पनि म यो कुरा चाहिँ एस्योर गराउन चाहन्छु हाम्रो रन भइसकेपछि र यसमा डेफिनेटली हजुरहरूसँग हाम्रो चाहिँ सहकार्य हुन्छ हुनु पनि पर्छ है अब सबै हस्पिटल अल्का हस्पिटलसँग एमओयू गराएको छौँ हामीले होइन अरू थुप्रै कृतिपुर हस्पिटल होइन सबैसँग गराएको छौँ भने डेफिनेटली हजुरहरूसँग पनि पर्छौँ त्यस कारणले मैले खुसी व्यक्त गरेको हामीलाई यो अपरिहार्य अब त मेरो साहबले भने नि झन् है अपरिहार्य नै भयो विडु मैले सुरुमै पनि भने र यसमा हजुरहरूको सहयोग पनि चाहिन्छ फेरि किनभने यो चाहिँ यो पब्लिक प्रपर्टी अब हाम्रो यो ब्लड ब्याङ्कको संरक्षक चाहिँ मेयर साहब हुनुहुन्छ र यो मेयर साहबले तोकेको एकजना व्यक्ति हाम्रो बोर्डमै बस्छ यो सब पब्लिक प्रपर्टी सबैको साझा हो सुरुवात लाइन्सले र टियुले गर्यो तर यो चाहिँ सबैको हो कि यो आम जनताको हो र कतिपय सवालमा फेरि मैले मेरो इन्टरभ्यूमा पनि भन्ने गरेको छु 25,000 दिने साथीहरू पनि सोध्नुहुन्छ नि हामीलाई के फाइदा हुन्छ रगत चाहियो भने पाउँछ कि पाउँदैन मैले भनेको छु रगत भनेको 1 करोड दिए पनि एकजना सडकमा भएको मान्छे होइन निसा जुन उसमा छ नि ऊ भए पनि ब्लड उसले पाउँछ यदि पहिलो आवश्यकता सडकको मान्छेलाई करोड दिएको कारणले ब्लड पाइँदैन ब्लड त्यसले मात्रै पाउँछ जसलाई आवश्यकता छ करोड दिएकोले के पाउँछ सम्मान पाउँछ इज्जत पाउँछ मान पाउँछ खादा पाउँछ दोसल्ला पाउँछ अध्यक्ष हुन्छ कि टोकन अफ ल पाउँछ सबै पाउँछ तर रगत कसले पाउँछ जसलाई आवश्यकता छ पहिलो आवश्यकता छ त्यसले पाउँछ त्यो पहिलो आवश्यकतामा जो पर्छ त्यही त्यति भन्दै पनि फेरि उहाँलाई कन्भिन्स गर्नुपर्छ ए बाबा हामीले सबैलाई रगत पुऱ्याउँला भनेर तपाईँलाई नपुऱ्याउँला आम जनतालाई चाहिँ पुऱ्याउँला भनेर तपाईँलाई नपुऱ्याउँला भनेर फेरि कन्भिन्स गर्नुपर्छ त्यसो हुँदा मान्छे त्यसो भएको हुनाले यो हाम्रो अभियानमा एउटा अभिभावक त सुरुमै पनि हामीलाई एकदम उत्साहित बनाउनु भएको थियो मेरोजीले यो अभिभावक लिएर ललितपुर महानगरपालिका एज ए समुच्च यो संस्था हाम्रो शिरमाथि आज हामीले राख्न पाएका छौँ हामीले अभिभावक पाएका छौँ यो कुरामा हामी एकदमै खुसी व्यक्त गर्छौँ र यो सँगसँगै ललितपुर महानगर क्षेत्रभित्रका आम जनताहरूलाई पनि छिटोभन्दा छिटो रगत उपलब्ध गराउने हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर पनि गर्छौँ डेफिनेटली मेयर साहबले भन्नुभयो प्रतिष्ठानलाई चाहिँ गर्नै पर्छ भन्ने कुरो हामी सबैसँग गर्छौँ हजुरहरूसँग नगर्ने कुरा भएन र यो रकम हामीले खास गरिकन यो प्रविधिमा होइन कतिपय सफ्टवेयर पनि किन्नु पर्दो रहेछ होइन सफ्ट कपी मतलब खर्च भन्छ नि हार्ड कपी त हामीले पाइसकेका छौँ र त्यो एप्सहरू चिप्सहरू होइन यी बनाउनेहरू अनि स्टाफहरू ट्रेनिङ गर्ने रिक्रुट गर्ने र भेहिकल्स त्यो जुन रगत ट्रान्सफर गर्ने ट्रान्सपोर्टेसन अनि सप्लाई गर्ने यस्ता कुरामा चाहिँ हामीले खर्च गर्छौँ र यहाँकै बोर्डको मान्छे त्यहाँ उपस्थित हुने भएपछि त्यो अरू ट्रान्सपरेन्सीको कुरामा हामीले भन्न पनि परेन तर यो अभिभावक त हामी निरन्तरता चाहिरहन्छौँ मैले उपप्रमुख मञ्जली साके बजरसारेले ललितपुर महानगरले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको बताइन् अस्पताललाई सहयोग गर्न पाउँदा खुसी लागेको बताइन् आज तिनै पक्षी त्यो महानगरपालिका स्वास्थ्य विज्ञान प्रतिष्ठान र रक्त अनुसन्धान केन्द्रको बिचमा जुन एमओयू भएको छ हामी तिनै पक्षलाई बधाई भन्न चाहन्छु म
किनभने स्वास्थ्यको क्षेत्रमा हामीले यो योगदान गर्न पाउनु भनेको पनि हाम्रो गौरवको विषय हो किनभने जनताको क्षेत्रमा हामीले स्वास्थ्यलाई प्राथमिकताको क्षेत्रमा मौलिक हकको रूपमा लिएर जानुपर्ने अवस्थामा रगत पनि अत्यन्तै सेन्सिटिभ विषय र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान त महानगरपालिकाभित्र रहेको महानगरवासीहरूको सबभन्दा नजिकको सेवाग्राही संस्थाको रूपमा छ त्यसकारण यो दुइटै संस्थासँग हाम्रो यो विगतदेखि नै सहकार्य थियो अब रक्त अनुसन्धान केन्द्रसँग पनि हाम्रो सहकार्यको सुरुवात चाहिँ भएको छ त्यसमा पनि हामी गौरवान्वित नै गर्न चाहन्छौँ र अब आजको दिनबाट चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र रक्त सम्बन्धी केन्द्रसँग चाहिँ सहकारी भइसकेपछि हाम्रो नगरवासीहरूले यो सेवा प्रवाहमा पनि सहजताको अपेक्षा पनि हामीले गरेका छौँ निरन्तर रूपमा यसरी नै सहकार्य र सहयोग गर्न पाउँ भन्ने पनि हाम्रो अपेक्षा छ किनभने यो क्षेत्रहरू हामीले चाहेर पनि हामी अहिले हस्पिटल खोलौँ भनेर सक्ने विषय होइन के सङ्घले पनि हामीलाई हस्पिटल सञ्चालन अरू प्रदेशमा सङ्घको तर्फबाट स्वास्थ्य केन्द्रहरू सञ्चालन भएको छ तर चाहिँ ललितपुर महानगरपालिकामा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको भनेर हामीलाई हस्पिटल सञ्चालन गर्ने अनुमति नदिएको या चाहिँ नपाएको अवस्था छ त्यसकारण हामीले पाटन स्वास्थ्य विज्ञानसँगै सहकार्य गरेर हाम्रो नगरवासीहरूको स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेछ र अर्को भनेको यो रक्तसँग सम्बन्धित लायन्स क्लब अत्यन्तै महत्त्वपूर्ण जस्तो लाग्यो अध्ययन अनुसन्धानको विषयदेखि लिएर अहिले स्वास्थ्यसँग हरेक चाहिँ अध्ययन गर्नको लागि ब्लडकै सरोकार रहन्छ र यहाँले एउटा अनुसन्धान केन्द्रको रूपमा सञ्चालन गर्नुभएको छ र महानगरपालिकाले यहाँहरूसँग सहकार्य गर्न पाउनु भनेको अघि यहाँले भन्नुभएको जस्तै प्राथमिकताको आधारमा रगत पाउने हो प्राथमिकताको आधारमा सेवा प्रवाह हुने हो तैपनि एउटा चाहिँ म्यासेज चाहिँ ललितपुर महानगरपालिका र हाम्रो अनुसन्धान केन्द्रको बिचमा सहकार्य छ भनेपछि त्यो म्यासेजले पनि फरक चाहिँ असर पार्छ त्यसकारण यो विषयलाई पनि हाम्रो महानगरपालिका र केन्द्र र पाटन स्वास्थ्य विज्ञानको एउटा चाहिँ गहिरो सम्बन्ध छ भन्ने कुरा पनि आजको यो एमओयुले प्रदर्शन गर्छ त्यसकारण तिनै पक्षको सुमधुर सम्बन्ध र आगामी दिनमा पनि हामी सहकार्य गरेर जानेछौँ र स्वास्थ्य क्षेत्र ललितपुर महानगरपालिकाको एकदम प्राथमिकताको क्षेत्रको रूपमा रहेको छ त्यसकारण आजको यो दिन महत्त्वपूर्ण दिन दुवै चाहिँ संस्थाहरूसँग हामीले आज एमओयु गर्न अवसर प्राप्त गरेका छौँ यो अवसर एकदम सुमधुर छ र सम्बन्ध पनि सुमधुर र सहकार्य पनि सुमधुर हुने अपेक्षा व्यक्त गर्दै छोटो मन्तव्य यहाँ गर्छु धन्यवाद